Second rap in mic. 1, 2, 3, go. Berpikirku terlalu terhari दिन रात किन मेरो खराब भइदिरहेको यो दिमाग मलाई प्रार्थना गर्छु दिन रात तर पनि मेरो लागि रक्सियाउनु साथ मान्छे दामी न हरामी एकदमै घात बत्तीतिर जाने जहिले हरेक रात दुई बोतल खाने अनि हटाउने काट हिमाल पहाड परे अनि के चाहिँ खाट फच मान्छे जान्छ रक्सीले बोस खाने मान्छेले मान्छ बिहान घुसँग खाने बोटो धान गहुँ गोली मार्दै आवाज कोदो छर्ने छोरी काट्ने फेरि सरी ठटाउने छ मरी मरी गैटामा हालभरी पकाउने हो घरी रसी बन्छ थरी खाँदै भन्ने हरी हरी सम्झनामा थरी मेरो नाम भाइ छैन तेरो काम गोची भरी दाम ओइ हिँड बद्री थाम नगरीको गाम बत्ती पनि हामी जाम रोसिनी सम्म मनी तनको खाम नगर पढे त्यसमा मैले देखेँ विष्णु पितामा बम्बेमा गाजा बेच्छनी सकुनीमा महाकृष्णले हेरी बस्छन् गौरव बेलाको जामा अरे खाने बेला हुन्छ सम्झना मातामा।